आमा र छोरीले 21,000 लगानी गरेर भनौँ न पहिलो लगानी लगानी गरेर महिनाको 40-50,000 कमाउनुहुन्छ, यो त कति राम्रो कुरा नि त। 40-50,000 कमाउनलाई ब्याजदर गरेको केटा खाडीमा गएर एकदम पसिना बगाएर होइन पैसा कमाउँछ, घरमा आउँदा यस्तो बिचल्ली उसको श्रीमती छैन, जग्गा जमिन छैन, सबै उडेको, त्यस्तो कति हेरिन्छ। सुरुको त्यो प्रोडक्ट मैले डेलिभर गरेपछि 250 कि त्यस्तै थियो होइन, मैले आएर सुरुमा मम्मीलाई देखाएको थिएँ मेरो फर्स्ट कमाइ भनेर। अनि यसले एउटा पुरानो तन्दा काटेर अनि सबै कुरा चाहिने सामान ल्याइवरी बनाएर अनि हातमा यसरी देखाउनु ल्याउँछे। अनि अब यत्रो बेसी पढेकी छोरी अब जे भयो नि पढ लेखै गरिन्छ नि त, मास्टर गर्दैछ होइन। अनि के गर्नु आँटी यसले यो लुगा सिएर बसे पुरानो तन्दा भनेर एकचोटि छक्क नि परे। नानीले आइडिया निकाल्छ होइन, मैले हेर्छु एक दुईचोटि अनि बनाउँछु। दसैँमा चाहिँ हामीले त्यो नयाँ जिपरवाला स्क्रन्ची लन्च गरेको थियो, त्यतिखेर चाहिँ मैले टिकटकमा एउटा भिडियो हालेको थिएँ, अनि त्यतिखेर चाहिँ 100+ नै अर्डर आएको थियो कि 2-3 दिनमा। अनि त्यति बेला त मम्मी मम्मीले 1-2 घन्टा सुतेर बेलुका पनि अबेरसम्म बिहान 4 बजे नै उठेर सेकोसे गर्दा नभ्याउने त्यस्तो भएको थियो। अनि कति अर्डर क्यान्सल गरेको होइन सुरुमा चाहिँ। अब 1,000 कमाउनु भनेको 1,000 जोगाउनु हो, मैले 1,000 कमाइनँ भने त मैले राखेको दरा चाहिँ 1,000 झिक्नु पर्छ नि त। यो टाउकोमा यहाँ हेडब्यान्ड जस्तो भयो अनि पछाडि चाहिँ अब हुन्छ क्या, अनि जाने सामान किन्ने झिक्ने दिने, अब यो पर्स छुट्ला भन्ने पिर पनि भएन, पैसा हराउला भन्ने पिर पनि भएन, यसो हेर्दाखेरि फेसन जस्तो नि भयो होइन। नमस्कार। पावर मिडिया नेटवर्कको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ, म शीतल तामाङ र आज म आइपुगेकी छु द थ्रेड वाइसुस, एउटा उहाँले कम्पनीको नाम पनि एकदमै एक्स्ट्रा राख्नुभएको छ, आमा छोरी मिलेर उहाँहरूले काम गरिराख्नु भएको छ, उहाँहरूले के काम गर्नुहुन्छ त्यो कुरा चाहिँ हामी देखाउँछौँ आजको भिडियोमा होइन। आमा छोरी हाम्रो साथमा हुनुहुन्छ, छोरी रश्मिता कार्की हाम्रो साथमा हुनुहुन्छ, अनि त्यसै गरी सुशीला थापा उहाँ चाहिँ आमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। नमस्ते, वेलकम, धन्यवाद। आमाले त धेरै वर्ष पढाउनु पनि भयो है, 20 वर्ष पढाएको मैले, 20 वर्ष पढाउने काम गर्नुभयो, 20 वर्ष पढाइयो, अनि नानी बाबुहरूलाई त काठमाडौँ ल्याएपछि पेन्सनमा जाहिर छोडिदिएर नि यहाँ आएको, पेन्सन पकाएर अनि त्यसपछि अहिले पनि बिजी हुनुहुन्छ होइन, त्यसरी फुर्सदमा बस्न मन परेन, मन परेन, त्यतिकै के बस्नु, अब यो खाली टाइममा केही न केही गरौँ, अब त्यतापट्टि बिजी भएपछि अन्त ध्यान जाँदैन भनेर कसरत पनि हुने, 2,000 पैसा नि आउने होइन, बिजी पनि हुने, राति निन्द्रा लाग्छ नि दिनभरि काम गरेपछि, त्यही भएर केही न केही गरौँ भनेर गरिरहेको छु। ठिकै छ, फुर्सदको समयलाई सदुपयोग गर्नुभएको छ, फुर्सदको समयलाई सदुपयोग गरेको, योभन्दा पहिला पनि मैले पसल गरेको थिएँ एउटा, त्यो पसल चाहिँ अलिक गाह्रै भयो चलाउन, अनि बेचिदिएको, अनि यो गर्न थालेको, यो गरेर नि 1 वर्ष भयो, पोहोर साउनदेखि थालेको, लकडाउनदेखि। यो छोरीले थालेको बिजनेसमा आमाले सपोर्ट गरेको हो कि आमाले थालेको बिजनेसमा चाहिँ छोरीले सपोर्ट गरेको हो, कुरो के हो खास? सुरुमा त मैले गर्ने भनेको होइन, अब मलाई त्यो फर्स्ट लकडाउन हुँदाखेरि चाहिँ अब पहिलेदेखि अलिअलि बिजनेस गर्न चाहिँ मन लागिरहेको थियो, अनि अब फर्स्ट लकडाउन हुँदाखेरि चाहिँ अब हामी खाली भयौँ नि त धेर जस्तो, अनि ब्रेन स्ट्रम गर्ने टाइम पनि पायौँ नि त हामीले, अनि त्यतिखेर भर्खर भर्खर, अनि अब यति खाली हुँदा हामी कति धेरै टिकटकहरू हेर्थ्यौँ, मैले त्यतिखेर टिकटक पनि एकदम धेरै चल्यो नि त, अनि त्यतिखेर चाहिँ अब मलाई चाहिँ त्यस्तै बिजनेस रिलेटेड टिकटक हेर्न मन लाग्थ्यो क्या, अब त्यसमा इन्ट्रेस्ट भएको हुनाले, अनि त्यस्तै त्यस्तै आइरहन्थ्यो, अनि त्यो हेरेपछि चाहिँ ओहो म नि गर्छु गर्न सक्छु जस्तो लाइक भित्रबाट आउने क्या त्यो अरूको हेरेर, अनि त्यसपछि मैले अब त्यतिखेर चाहिँ स्क्रन्चिजहरू अलि ऊ भइरहेको थियो कि आइरहेको थियो बाहिरतिर, अनि त्यसपछि अब हामी पनि थाल्ने भनेर, अनि त्यसपछि अब गर्नु पऱ्यो भनेर मैले भनेको, अनि मम्मीले चाहिँ सपोर्ट गर्नुभएको। कति राम्रो क्या होइन, तपाईँले बिजनेस थाल्नुभयो होइन, कतिपयले चाहिँ यस्तो बिजनेस किन गर्नु पर्यो पनि भन्नेहरू भन्ने अभिभावक पनि हुनसक्थ्यो होइन, तर तपाईँको बिजनेसलाई आमाले पनि सपोर्ट गर्नुभयो, खुसी लाग्छ नि होइन। एकदम धेरै पहिला सुरुमा त यस्तो भयो कि अब यसले आँटी बनाउन थालेँ, अनि त्यहाँबाट यहाँ मलाई भन्न आँट गरिन, अनि दिदीलाई भनिछ मम्मीलाई भनिदिए भनेर, अनि दिदी चाहिँले रश्मिताले एउटा बिजनेस आइडिया ल्याएछ मम्मी हजुरले सहयोग गर्नु पऱ्यो भने आ गर्छ त्यसले पढ्ने टाइम लस हुन्छ हुँदैन भने मैले होइन, अनि यसले एउटा पुरानो तन्दा काटेर अनि सबै कुरा चाहिने सामान ल्याइवरी बनाएर अनि हातमा यसरी देखाउनु ल्याउँछे, मैले त यसरी बनाएँ भनेर कपडा कपाल बान्ने
अनि छोरीले अब साँच्चै आँटेकी रहेछ मनदेखि नै आँटेपछि त अब गर्ने नै रहेछन् भनेर जे कुरा गर्ने नि मनदेखि नै आउनु पर्ने रहेछ कि अब हामीले यो गर् त्यो गर भनेर त नहुने रहेछ अनि बनाएर ल्याएर देखाउँछे अब त अनि म नि खुसी भएँ के सबैलाई मन पर्यो छोरीले बनाउनु भएको पहिलो रबर सुरुमा बनाएर हातमा ल्याएर देखाएँ पुरानो तन्दाको काटेर आफैले हातले सिएर कैँची ल्याइ काटेँ सियो धागोले सि ल्याएर देखाउँछे अनि अब यत्रो विद्यार्थी पढेकी छोरी अब जे भयो नि पढ लेख गरिन्छ नि त मास्टर गर्दैछ होइन अनि के गर्न आँटीले यो लुगा सिएर बसेँ पुरानो तन्दा भनेर एकचोटि छक्क नि पऱ्यो अनि त्यही पनि खुसी नि भयो अब यो सायद बिजनेसमै हुन्छ होइन दुई हजार पैसा खेलाउन पनि हुन्छ भनेर अनि आँट गरी यसले छोरीले अब चाहिँ के गर्नु पर्यो भनेर अनि आमा छोरी दुवैजना उहाँ न्युरोड गयौँ कति रुपियाँ बोकेर जानुभयो त फर्स्ट टाइम अब लगानी भनौँ न होइन पहिलो लगानी हो नि त त्यो त यो त एउटा सिलाइ मिसिन राखेर व्यवहार चलाउनको लागि धेरै पैसा नचाहिँदो रहेछ कि अब थोरै पैसाबाट बिजनेस गर्न त कम्तीमा 10 लाख 15 लाख 20 लाख 50-1 करोडै चाहिन्छ नि त अरू ठुल्ठुलो बिजनेस गर्न त अब यो त घरेलु बिजनेस भयो घरमै गर्ने शान्ति नै पैसा नै हुने अनि 15,000 जति पैसा जम्मा बोकेर हामी न्यु 15,000 पैसा बोकेर न्यु रोड जानुभयो न्यु रोड गएर त्यो न्यु रोड गेट भन्दा यतापट्टि रहेछ एउटा मिसिन पसल हजुर सिलाइ चाहिँ मैले उहिले 54-55 सालतिरै सिकेको थिएँ सिलाइ पनि सिक्नु भएको थियो पहिले सिकाएको थिएँ क्या सिन्धुली हुँदै स्कुलमा पढाउँदै सिकेको थिएँ त्यतिखेर अब अहिले काम आयो भनौँ न त्यतिखेर सिकेको जो सिप चाहिँ सिकेर राख्दाखेरि खेर नजाने रहेछ एक न एक दिन काममा त्यतिखेर सिकेको थिएँ अब पुरानो लुगाहरू पनि सिउनुहुन्छ घरमा उद्रेको ओरेको होइन कति लानु भनेर एउटा मिसिन पनि ल्याएको थियो सिन्धुली राखेको थियो अनि त्यतिकै मैले जानिरहेको थिएँ चलाएको चाहिँ थिइनँ अनि गयो एउटा मिसिन हेऱ्यो अनि 14,500 पैसामा 14,500 त मिसिनै ल्याइहाल्यौँ 500 कैँची अनि त्यसले त्यसमा चाहिने गर्ने चिजबिजहरू सबै त्यहीबाटै दियो 15,000 दियो 15,000 आयो मसिन चाहिँ आयो मिसिन आयो एक्स्ट्रा लुगाहरू किनेर लिएर आएको 5,000-6,000 सुरुमा यी माथि डाँडाबाट ल्यायौँ 21,000 रुपियाँ लगानी भयो सुरुमा हजुर त्यतिमा अनि हामीले सुरु गऱ्यौँ स्टार्ट गऱ्यौँ अनि यहाँनिर आमा छोरीले नि अब यसले नेटमा हेरेर त सबै सिकेकी रहेछ छोरी नेटमा हेर्ने होइन यो जुन तपाईँहरूको यो जेनेरेसनको कुरा गर्दाखेरि पनि जेनेरेसन ग्याप कसरी हुन नदिने भन्ने कुरा यो हो क्या होइन अहिले जेनेरेसन जुन ग्यापको कुराहरू आइरहेछ नि त होइन छोरा आमाले छोराछोरीको कुरा नबुझ्ने छोराछोरीले आमाको कुरा नबुझ्ने तर यहाँ त मिलेर सहकार्य गर्दा कस्तो गजब क्या छोरीले इन्टरनेट हेर्ने आइडिया लिने आमालाई देखाउने आमाको पहिला नै सिप भएको सिलाउने होइन अनि त्यहाँबाट कपडा काट्यो अनि सियो पहिला 5-7 मिटर 10 मिटर जतिको सिएर थुपार्यो अनि यसले उसमा हालि नेटमा हालि होइन त्यो इन्स्टाग्राम पेजहरू खोलेर हाल्यो पेज खोलेर हाल्दाखेरि साँच्चीकै तपाईँलाई के लागेको थियो मनमा त्यो भन्नुहोस् त सुरुमा त अब लाग के हुने भयो जान्छ कि जाँदैन अब कस्टमरहरूले मन पराउनुहुन्छ कि हुँदैन भन्ने थियो होइन अनि एउटा दुइटा अर्डर आउँदाखेरि चाहिँ एकदम सुरुको फर्स्ट अर्डर आउँदा एकदम मन खुसी हुने कि ओ ल भन्नुहोस् त सुरुको अर्डर कतिवटा आएको थियो कसरी आएको थियो अनि कस्तो महसुस हो भन्नुहोस् सुरुको अर्डर चाहिँ मेरो आफ्नै साथीले गरेकी थिएँ होइन अब लाइक अ फ्रेन्डलाई सपोर्ट गरे जसरी होइन अब त्यो ज साथीले गरेको हुनाले नि एकदम खुसी भएको थिएँ म अनि उसको चाहिँ अफिस जमलमा थियो म आफै लगेर पुऱ्याइदिएँ अनि राम्रो छ उसले भन्यो अनि अस्ति भएको पनि मैले उसलाई फेरि पनि आफै प्रोडक्ट्सहरू पनि गिफ्ट एज अ गिफ्ट पठाइदिएँ ऊ अब मेरो फर्स्ट कस्टमर तपाईँको साथी अब यत्र 1 वर्ष भइसक्यो होइन उसले सपोर्ट गरेको थियो सुरुमा अनि अस्ति भर्खर पनि गिफ्ट एउटा पठाइदिएँ मैले अनि सुरुको त्यो प्रोडक्ट अब मैले डेलिभर गरेपछि चाहिँ अनि त्यो पैसा हातमा आउँदा चाहिँ एकदम खुसी लागेको थियो अनि पैसा थियो त्यो 250 कि त्यस्तै थियो होइन मैले आएर सुरुमा मम्मीलाई देखाएको थिएँ मेरो फर्स्टकोमै भनेर जहिले गाडीमा हिँड्ने बेला स्कुटीमा हिँड्ने बेला अब मम्मी तेल हाल्ने बेला अब पैसा दिन्न भनौँ होइन कलेज जाने बेला अब मलाई खाजा खानुपर्ने पैसा दिन्न भनौँ साथीहरूको ह्याप्पी बर्थडे हुन्छ म गिफ्ट के किनौँ पैसा दिन्न भन्ने अब त्यो त परेन नि त अब उसको हातमा पैसा आउँछ सबै अब शान्ति जे भए पनि बिजनेस गरेपछि पैसा खेलाउनको लागि कसैलाई गिफ्ट दिउँ कहीँ जाउँ केही किनौँ आफूलाई मन लागेको कुरा किनौँ भने गाडीसम्म मान्नु नि परेन त्यो चाहिँ आनन्द भएको छ अरू प्लस घरको लागि पनि सहयोग भएको छ होइन घरको लागि नि सहयोग भएको छ घरको लागि पनि सानो व्यवसाय भयो नि सहयोग भएको छ कतिसम्म महिनाको कतिसम्म कमाएको रेकर्ड छ तपाईँहरूको त्यो त अब टुङ्गै हुँदैन व्यवसाय हो कुनै तर हुन्छ नि वाउ भन्ने हुन्छ नि यतिसम्म नि कमायौँ हामीले एउटा चाहिँ 20-21 हजार लगानी सुरुमा गरेर हामीले यतिसम्म कमायौँ भन्ने एक किसिमको हुन्छ नि त होइन हजुर त्यो त यसैले थाहा छ कति कमायो भनेर समथिङ त उसैले गर्छ हिसाब किताब त होइन
अब मलाई चाहिँ अब यस्तो लाग्छ 25-30-50 हजार जति त हुन्छ होला, कुनै बेला 25-30 पनि हुन्छ, कुनै बेला 40-50 पनि हुन्छ होइन, 40-50 हजारसम्म पनि त्योभन्दा बेसी पनि हुन्छ, 40-50 हजार भन्दा बेसी नै हुन्छ कुनै बेला त, अब त्यो हेरी हेरी हुन्छ। होलसेलरहरूले धेरै लानु भयो भने चाहिँ है 50-60 हुन्छ होइन, अब रिटेल मात्र भयो भने चाहिँ 35-40 हजार चाहिँ हुन्छ। वाउ, आमा र छोरीले 21 हजार खर्च गरेर होइन लगानी गरेर भनौँ न पहिलो लगानी लगानी गरेर महिनाको 40-50 हजार कमाउनुहुन्छ, यो त कति राम्रो कुरा नि त होइन, एउटा घरमै बसी बसी के त्यसमा पनि तपाईँ यस्तो हो नि। अब 40-50 हजार कमाउनलाई ब्याजदर गरेको केटा खाडीमा गएर एकदम पसिना कमाएर बगाएर होइन पैसा कमाउँछ, घरमा आउँदा यस्तो बिचल्ली उसको श्रीमती छैन, जग्गा जमिन छैन, सबै उडेको त्यस्तो कति हेरिन्छ। हामीले त अब यो घरमै गरेका छौँ, एउटा भाडा तिर्नु परेन, अर्को यहाँ अर्को अरू मान्छेहरू पनि राखेका छन्, राख्ने कुरामा त छौँ होइन, अब नभ्याएसम्म अहिलेसम्म छोरीले नै भ्याइराख्नु भएको छ, अहिलेसम्म अहिलेसम्म भ्याइरहेको छ, तर अहिलेसम्म चाहिँ अलिक गाह्रै भइरहेको छ कि, अलिक धेरै अर्डर आउँदा चाहिँ रातिसम्म पनि सिउनु पर्ने हुन्छ होइन, अर्डर त्यति धेरै आउँछ कि तपाईँहरूलाई के अरे रेस्ट गर्ने पनि फुर्सद हुँदैन भनेपछि। बिहान म उजे उठे उठेदेखिबाट कहिलेकाहीँ त खाना मेरो बुढोले पकाइसिन्छ, अघि यहीँ होइसिन्थ्यो त उहाँले पकाइसिन्छ, अनि म बिहानदेखि बेलुकासम्म हिजो 10 बजीसम्म सिएको बेलुका राति, कति कति सपोर्ट गर्ने हो सबैजना। दसैँमा चाहिँ हामीले त्यो नयाँ जिपरवाला स्क्रन्ची लन्च गरेको थियो, त्यतिखेर चाहिँ मैले टिकटकमा एउटा भिडियो हालेको थिएँ, अनि 400 समथिङ के त्योभन्दा बढी भ्युज गएको थियो कि, अनि त्यतिखेर चाहिँ 100+ नै अर्डर आएको थियो कि 2-3 दिनमा, अनि त्यति बेला त मम्मीले आमा रात 2 घन्टा सुतेको जम्मा भयो, मम्मीले 1-2 घन्टा जम्मा 2 घन्टा मात्रै सुतेर बेलुका पनि अबेरसम्म बिहान 4 बजे नै उठेर सेकोसे गर नभ्याउने त्यस्तो भएको थियो, अनि कति अर्डर क्यान्सल गरेको होइन सुरुमा चाहिँ। अहिले पनि राम्रै छ, पसलहरूले लगिरहेछन्, पहिला चाहिँ पसलले त्यति लाँदैन थियो व्यक्तिले मात्रै हो, त्यतिखेर त लकडाउनको बेला थियो, पसल पनि खुलेको थिएन नि त, अहिले त पसलहरूले पनि भन्छ होलसेलरले पनि लाने रिटेलमा पनि लाने भयो, पसलहरूमा धेरै गइरहेछ क्या बाहिर बाहिर पनि, अब यता काठमाडौँतिर पनि पसल अनलाइन बिजनेसहरूले लिएर जानुहुन्छ धेरै जस्तो, अनलाइन बिजनेसवालाले हामी कहाँ लगेर बेच्नुहुन्छ होइन, आफूले बनाएको चिज कति मन पराएको हो, राम्रो लाग्छ नि, राम्रै लागेको छ। अब नानीले आइडिया निकाल्छ होइन, मैले हेर्छु 1-2 चोटि अनि बनाउँछु, सन्तुष्टै छ भनौँ न, राम्रै छ। अब आइडिया निकाल्ने छोरी बनाउने आमा है, अनि श्रीमान घरको खाना बनाउने कति राम्रो, ठिकै छ, अब कति राम्रो परिवार, मलाई त लोभै लाग्यो यस्तै परिवार सबै नेपालको होइन, सबै परिवारमा यसरी मिलिजुली काम गर्यो भने कस्तो राम्रो हुन्थ्यो होला कि। जेठी छोरीले अझ टिटो बनाएर हाल्छ यही सामानको, जेठी छोरी सामाजिक सञ्जालमा होइन प्रमोसन गर्ने काम चाहिँ जेठी छोरीको गर्छ, जेठी छोरीले टिकटक हाल्छ, उहाँले अब गर्नु त म गर्छु घरको काम, तर धेरै अर्डर आएको बेला चाहिँ अनि उहाँले पनि सहयोग गर्नुहुन्छ, उहाँले पनि त्यो त राम्रो कुरा हो नि होइन, घरको घरको तपाईँको घरमुलीले घरको श्रीमानले कामै गर्न नहुने भन्ने होइन नि त होइन, उदाहरणीय कुरा हो यो त, हजुर ठिकै छ, राम्रै छ। अनि कति पढ्दै हुनुहुन्छ तपाईँ चाहिँ, पढाइ लेखाइको कुरा पनि गरौँ। म चाहिँ अहिले एमबिए सेकेन्ड सेमिस्टरमा हो, हुन त थर्ड सेमिस्टर हुनुपर्ने है, लकडाउनले गर्दा त्यस्तै सेकेन्ड सेममै छु अहिले, हजुर अहिले म चाहिँ एमबिए गर्दैछु, हजुर भनेपछि अब बिजनेसमा नै मेरो इन्ट्रेस्ट चाहिँ बिजनेसतिर नै, बिजनेसतिर नै पहिल्यैदेखि बिजनेसतिर नै अलिअलि बिजनेसतिर नै लगाव चाहिँ थियो, त्यही भएर त टिकटकमा पनि अरूले धेरै थरीका भिडियोहरू छन् नि, त्यसमध्येमा पनि तपाईँ सेलेक्ट गरेर बिजनेसकै भिडियोहरू हेर्नुहुन्थ्यो, त्यहीबाट चाहिँ प्रेरित हुनुभयो, हेर्नु त टिकटक हेऱ्यो भनेर छोराछोरीलाई गाली मात्र नगर्ने राम्रो कुरा छ, नराम्रो कुरा छान्न सक्नु पर्यो आफूले होइन, अब युट्युबमा त राम्रो कुरा छ नराम्रो कुरा छ, राम्रो कुरा छानेर हेर्नु पऱ्यो, नराम्रो कुरा त हेर्नु भएन नि त, त्यहाँ धेरै राम्रो कुराहरू पनि छ नि त, हामीले अब त्यसैबाट हामीले बिजनेस स्टार्ट गऱ्यौँ होइन, अब बाहिरतिर अरूहरूले बनाएको हेरिन्छ, त्यही हेरेर अनि नयाँ नयाँ प्रडक्टहरू निकालो, राम्रै छ अहिलेसम्म ठिकै छ, अब हामी यसलाई अलिक ठुलो बनाउने योजनामा छौँ। ठ्याक्कै आउँदै गर्दाखेरि भर्याङमा नै यो चाहिँ यो स्क्रन चाहिँ हेडब्यान्ड यस्तो माथि टाउकोमा लगाउने, अनि हाम्रो योसँग के अरे त्यसको लागि इयरिङहरू पनि छ क्या, हामीले बनाएको इयरिङहरू पनि बनाउनुहुन्छ, खै हेरौँ ए यो इयरिङ हो, स्क्रन्ची इयरिङहरू नै बनाउँछौँ, त्यो चाहिँ कानमा लाउने यसमा म्याचिङ गर्ने छ, त्यो चाहिँ ठुलो सानो साइजमा पनि आउँछ होइन, यो हरियोमा यो हरियो छ यस्तै,
यस्तो यस्तो रहेछ यो लगाउने यो कानमा लगाउने अरे यो चाहिँ कानमा हजुर लगाउने कानमा लगाउने हातमा स्क्रन्ची पनि छ त्यसको जोडा त्यस्तो कस्तो गजबको कस्तो राम्रो बनाउनु भएको के आमा छोरीले अरू भन्दा नि मलाई तपाईँहरूको कुरा चाहिँ होइन यस्तो बनाउनेहरू चाहिँ धेरै हुनुहुन्छ होइन तर मलाई चाहिँ तपाईँहरूको कुरामा के कुराले चाहिँ अझ बढी हुन्छ नि एकदमै धेरै तपाईँहरूसँग भेट्न मन चाहिँ के कारण पनि थियो भने आमा र छोरी मिलेर गरेको बिजनेस क्या यो त होइन त्यसमा पनि सानै लगानी होइन हजुर आफ्नो फ्यामिलीलाई पाल्न सकिन्छ नेपालमा 40-50 हजार आम्दानी भयो भने 4-5 हजार कोठा भाडा तिरेर 3-4 जनाको जहान त पालिहालिन्छ नि दुःख सुख गरेर यो भिडियो हेरेर त धेरैलाई त एकदमै प्रेरणा जाग्नेवाला छ. अब मैले खाना पाइनँ भनेर आर्थिक सहायता यता माग्ने उता माग्ने विदेशबाट अनुदान माग्ने के गर्ने गर्नुभन्दा होइन अहिले यो 14-15 हजार त एउटा संस्थाले पनि सहयोग गर्छ नभए शान्ति नै बैङ्कलीबाट झिक्दा नि हुन्छ अनि स्टार्ट गरेर यसो आफूले कमा बनाएको चिजहरू पसारहरूमा लगेर 2-4 पैसा कमाएर बिहान बेलुका हात मुछेउँदा त मजा आउँछ नि कस्तो मिठो बोल्नुहुने हो त्यही त अनि 20 वर्ष पढाउनु भयो होइन 20 वर्ष पढाउनु भयो अहिले कहिलेकाहीँ 2 घन्टा मात्र सुतेर पनि म काम गर्छु अर्डर धेरै आउँदा भन्नुहुन्छ म त त्यो हेर्छु क्या विदेशतिर बुढाबुढी मान्छेहरू एकदम से यतै फुलेका छन् हिँड्न नसक्ने यस्तो यस्तो गरेर हिँडे हुन्छन् त्यही पनि काम गर्छन् क्या आफूले सक्ने काम गर्छन् आफूले सकेका काम गर्छन् अब म त उमेरै छु त अहिलेसम्म त के त्यतिकै बस्नु होइन 2-4 पैसा यस्तो लाग्छ क्या मलाई अब 1 हजार कमाउनु भनेको 1 हजार जोगाउनु हो मैले 1 हजार कमाइनँ भने त मैले राखेको दोरा चाहिँ 1 हजार झिक्नुपर्छ नि त त्यो खर्च भयो 1 हजार जोगाएँ भने त 1 हजार त बैङ्कको खाताको खातै भयो 1 हजार कमाउनु भनेको 2 हजार कमाउनु हो जस्तो लाग्छ क्या मलाई त्यही भएर अनि मैले 5 हजार कमाएँ भने 5 हजार जोगाउँछु नि त त्यो खर्च हुँदैन त्यही भएर अनि मैले यो सानो भयो भने स्टार्ट गरौँ छोरीको प्रेरणाले थालेको अब जे भने राम्रै भएको छ अर्को एउटा जागिर अर्को एउटा काम पनि गर्नुपर्ने भयो तपाईँले अब मोटिभेसनल स्पिकर भन्नु ठिकै छ गजब के होइन उहाँको कुरा सुनिरहँ जस्तो क्या त्यो उहाँको कुरा चाहिँ मह हो जस्तो कि गुलियो मिठो सुनिरहँ जस्तो क्या अनि अनि अब त्यस्तो छ त्यहाँ होइन अनि यो चाहिँ हाम्रो बुवा पनि आउनु यता आइ नमस्ते नमस्ते के के लिएर आउनु यो चाहिँ हाम्रो जिपर स्क्रन्ची हो ए यस्तो बनाउँछ हामीले होइन अब यो मार्केटतिर पसलतिर यसो हामी मार्केटमा सामान किन्न गयौँ भने तरकारी किन्न गयौँ भने यसमा पैसा हाल्ने अनि यसो गएर यहाँ राख्ने अनि त्यहाँबाट यहाँ लाउने अनि जाने सामान किन्ने झिक्ने दिने अब यो पर्स छुट्ला भन्ने पिर पनि भएन पैसा हराउला भन्ने पिर पनि भएन यसो हेर्दाखेरि फेसन जस्तो नि भयो होइन गोजी नभएको लुगाको लागि पनि भयो अब हामी कहीँ जाँदाखेरि त अब हेर्दाखेरि यस्तो कति राम्रो छ नि त यो जुनसुकै ड्रेसमा पनि यो ड्रेससँग म्याचिङ पनि छ के जुनसुकै कलरको पनि छ अब लाउने अनि त्यहाँबाट यहाँनिर पैसा हाल्ने अब यसमा त अरू अरू पनि पर्स पनि भयो कपाल बाँध्न पनि भयो हातमा पनि लाउन नि मिल्छ जे गर्ने भयो यो पर्स भन्ने पनि छ जे सम्झै पनि भयो यसलाई यस्तो हामीले विभिन्न कलरको बनाएको छौँ होइन यो चाहिँ जिपरवाला कस्तो यस्तो मन पर्यो नि मलाई त्यही त अनि अब यस्तो स्क्रन्चीहरू त हाम्रो विभिन्न कलरको छ यिनीहरू होइन कलर विभिन्न छ अनि हामीले अब यस्तो बनाउँछौँ यो नेट राखेर नेटवाला अनि अब हामीले यस्तो डबल हेयरबेन्डहरू डबल हेयरबेन्डहरू यस्तो बनाउँछौँ त्यो चाहिँ कपडा हो हजुर अनि यो चाहिँ अब यस्तै स्क्रन्चीवालामा म्याचिङवाला क्या यो चाहिँ यो चाहिँ हो त्यसरी नै हो मिलेको छ सुहाएको छ मेरो निधार ठुलो छ कि हातमा लाउने यो लाइसो त एकचोटि यो एकचोटि यसमा यो जोडा छ क्या त्यसमा लाउने कपाल छोड्नुपर्छ कपाल छोड्नुपर्छ कपाल छोडेर ट्राई गर्छु है त यो चाहिँ हातमा लाउने यो हातमा लाउने यस्तो छ हाम्रो ल कस्तो मजा आएको कि यिनीहरू चाहिँ अब हाम्रो सेटमा मास्क र हेयरबेन्डहरू सेटमा बनाएको छौँ हामीले यिनीहरू चाहिँ
मास्क पनि बनाउनुहुन्छ मास्क पनि बनाउँछौ यो सेटमा हो यहाँहरु चाहिँ यहाँ छ मास्कहरु चाहिँ हामीले मास्क पनि बनाउँछौ हैन त्यो मास्क हो यहाँ चाहिँ यो के सुतीको कपडाको हो सुतीको लाइसो त यो अनि हेडब्यान्ड मास्क स्क्रन्चीहरु त्यो सेटको लागि चाहिँ हामीसँग यस्तो सेट पनि छ के यो हेडब्यान्ड मास्क अनि स्क्रन्ची भएको सब कुरा रहेछ के त्यही छ अब मैले उहाँहरूको उहाँहरूले बनाउनु भएको मास्कलाई पनि यहाँनिर लगाएर देखाउँछु होइन कसरी लगाउने तल छुट्टै छ होइन हाम्रो चाहिँ यो भित्रपट्टि उल्टोपट्टि सुल्टोपट्टि जताबाट लगायो भने तलमाथि जाँदा पनि ट्याप त छ अनि त्यो हजुर लगाएर चाहिँ मैले कोही कोहीले यसो इन्टरभ्यू दिँदा हेर्छु यसरी माथि ताना तानै गरिसिन्छ क्या झरेर तानेर तर यो हाम्रो झर्दैन ट्यापक्कै बस्छ यो एकदम तलमाथि दुइटै ट्यापक्क छ यी अनि सास फेर्न पनि सजिलो छ होइन सजिलो छ अनि त्यो तल यसरी माथि माथि लगिरहनै पर्दैन मैले अन्त अन्त हेर्छु नि यसो अन्तर्बाट त्यहाँ ठाउँमा त्यो कुरालाई त्यो त्यो देख्नु भएर ए यस्तो चाहिँ बनाउनु पर्ने रहेछ भनेर पनि सिक्नु त्यसरी पनि सिक्नुहुन्छ त्यही भएर नि यो त त्यही त हेरेर त सिक्छौँ नि हामी अरू लगाएको हेरेर अनि नेटमा हेरेर त्यही भएर सिक्छौँ यो त झर्दैन तलमाथि ट्याप्पक्कै अडिरहन्छ के हामीले पनि लगाउँछौँ नि त अनि लानेले पनि राम्रै छ भनिसकेको छ अब सुरु सुरुमा चाहिँ अलिअलि के कम्प्लेन पनि आयो होला त्यो सिक्दै गर्दा तर अहिले त केही छैन सबै एकदम राम्रो सबैले मन पराइसकेको छ अहिले त तपाईँहरू सधैँ अब यो आफूले पनि लाएर हेर्ने होइन कहाँनिर के कमजोरी छ पत्ता लगाउने अनि त्यसलाई सुधारिहाल्ने त्यही छ अनि अब कति रुपियाँ पर्छ एउटा मास्क एउटा मास्कको त यो हामीले पसलमा चाहिँ कतिमा दिन्छौँ है पचासमा होइन पसलमा पसलमा चाहिँ पचासमा दिन्छौँ पचास साठी त्यो मटेरियल हेरेर कपडाको होइन अब कुनै महँगै कपडा हुन्छ नि त ए भनेपछि मास्कको एउटै रेट हुँदैन यो चाहिँ हेरी हेरी हुन्छ हेरी हेरी छ अब राम्रो कपडाको त्यही अनुसारले हो अनि अहिले नयाँ बनाएको यो चाहिँ यो चाहिँ हामीले नयाँ लन्च गरेको हो भर्खरै होइन यो चाहिँ मैले आफैले नाम दिएको यसलाई एस टु बी भनेर हेड टु बो भनेर होइन यो चाहिँ खासमा यो टाउकोमा यहाँ हेडब्यान्ड जस्तो भयो अनि पछाडि चाहिँ यहाँ बो हुन्छ क्या यस्तो गरेर यो कपालले भित्र हालेपछि पछाडि चाहिँ बो बन्छ क्या यसको यो चाहिँ पार्टीहरूमा जाँदाखेरि पनि हुन्छ कि अब कलर हाम्रो विभिन्न छ हजुर अब यो राम्रो स्टाइल पनि भयो कपाल छोड्न पनि पाइयो अगाडि पनि कपाल आएन अगाडि चाहिँ हेडब्यान्ड जस्तो भयो होइन अगाडि पनि सो भयो एउटै प्रोडक्टले अनि पछाडि चाहिँ बो जस्तो पनि भयो क्या कपाललाई त्यस्तो गरेर बनाएको यो यसको नि अर्डरहरू आउन थालिसक्यो होला यो भित्र चाहिँ फेरि हामीले एकदम राम्रो अहिले त कच्चा पदार्थ त्यति राम्रो पाउँदैन नि त बाहिरै लाउने खालको बुट्टा भएको हेर पनि हालेको छौँ क्या त्यहाँभित्र पनि अब त्यो कपडा फाटेपछि पनि त्यो भित्र पनि झिकेर लाउन मिल्ने खाले राम्रै खालको हालेको छ त्यहाँभित्र राम्रै छ यस्तै हो अरू त सबै विभिन्न खाले रङको स्क्रन्चीहरू हो त्यहीहरू बनाइरहेको हो यहाँनिर चाहिँ उहाँले सिलाउने ठाउँ होइन यो हेर्नु न अब घरको त्यो खेर गएको स्पेस भनौँ न होइन यो स्पेस त खासै त्यति धेरै प्रयोगमा आउने स्पेस होइन नि त यो भर्याङको त होइन यो स्पेसमै पसल बनाउनु भएको छ कि उहाँहरूले उहाँहरूको बिजनेसलाई चाहिँ यसरी उहाँहरूले चलाइराख्नु भएको छ यो बिजनेसबाट केही नभए पनि उहाँहरूले महिनाको 50,000 भन्दा माथि पनि हुन सक्ने के सुरुमा हाम्रो चाहिँ कमाइ जम्मा 7,000 मात्र भएको थियो कि सुरुको महिनामा चाहिँ 7,000 भएको थियो 7,000 भयो त्यसपछि 12 त्यस्तो गरेर अलिअलि बिस्तारै बिस्तारै बढ्दै गयो अनि अहिले डेढ वर्ष एक वर्ष है एक वर्ष बढी हुँदा चाहिँ यतिसम्म आइपुगेको बढ्ने क्रम जारी छ ठिकै छ अब यो एउटा कोठा लिँदाखेरि पनि त 4-5,000 महिनाको तिर्नु पऱ्यो नि त पर्यो अब 5,000 तिर्न पनि त धेरै मिहिनेत गर्नुपर्छ नि अनि अब यहाँ अहिलेसम्म त पुगिरहेको छ होइन तर ठाउँ चाहिँ अब अलि साँगुरै भएको छ बढाउने मान्छे पनि राख्ने एउटातिर मिसिन पनि थप्ने कुरा भइरहेछ यो 3 नम्बर वाडाको वडा अध्यक्षसँग कुरा भएको छ उहाँले भनिसकेको थियो अब महिला उद्यमीहरूलाई अलिकति हामी सस्तो कर्जा मिलाइदिन्छौँ 4-5 लाख त्यो त राज्यले पनि त्यो कुरा अनि त्यो ल्याएर चाहिँ अनि मान्छे थपेर अनि अलि पसलहरूमा हामीले दिन सकेका छैन क्या डेलिभरी गर्ने मान्छे राखेर त्यो पसल पसलमा पुर्याउने मान्छेहरू राखेर अनि लान पाएदेखि चाहिँ एकजना त सेर भ्याइँदैन नि अहिले त यो अनलाइन अर्डर र अनि अलिअलि थोरै पसलको लागि मात्रै मैले पुर्याइरहेको छु होइन मम्मीले अहिले यो बनाइरहनु भएको लागि नि बनाएको हो अहिले 50-50 त अनि अरू यो मार्क सेटमा कति 20-25 कतिवटा भन्थ्यो यसले अनि खातामै पैसा हालिदिन्छन् अब पसलहरू एकमुष्ट लान्छन् होइन हामीलाई सजिलै हुन्छ पैसा चाहिँ अलिक
थोरै आउँछ भने त होलसेलमा दिनु पर्यो होइन, होलसेलमा त्यही पनि आउँदाखेरि नि त अब हाम्रो सामान लगिदिएछ नि त राम्रै छ, अब यतिको थोरै पैसाबाट थोरै ठाउँमा फेरि भाडा तिर्नु परेन, यो त अब त्यहाँ राखेका छौँ त्यो ऱ्याकमा सामान अलिअलि अलिअलि तल यसो कोठामा छ, तल दराजमा राखेको छ अलिअलि थोरै, अरू बनेको यही हो। कति सालमा हो अरे तपाईँले सिक्नुभएको यो सिलाइ? मैले त उहिले हो 54 सालमा सिलाइ सिक्नु भएको होइन, 54-55 सिकेको कुनै बेला सोच्नु भएको थियो यसरी त्यो काम लाग्छ भनेर? मैले त सिक्न मानेको थिइनँ नि, उहाँले सिक्नुपर्छ पछि केही काम लाग्छ नभए बच्चाको उद्रेको लुगा नि त कति लानु बजारतिर सिउनलाई होइन, काम लाग्छ सिक सिक भनेर अनि त्यो उहाँ सिन्धुलीमा नि गरिबी निवारणले सिकाएको थियो अनि त्यतिखेर दुइटा कोटा उहाँले हालिदिइसकेको थियो अनि म गएर सिकेँ अनि उहाँ पनि एउटा सिप चाहिँ सिक्नुपर्छ, केटी मान्छेहरू छोरी मान्छेहरू नि अगाडि बढ्नुपर्छ भन्ने तपाईँको चाहिँ श्रीमानको जुन ऊ पनि होइन राम्रो सोच पनि त्यसको पनि जे गर्नु भने अब मैले जागिर छोडेर यहाँ आएँ, यहाँ आएपछि मैले त्यहाँ पसल किनेर 1-1.5 वर्ष चाहिँ चलाएँ, त्यो पोहोर पारा एकचोटि इन्डियाले सीमा बन्द गरेको थियो नि ग्यास सर्टेज भए बेला, त्यतिखेर मेरो पसल त हिमाल ग्यासको डिपो थियो, एकदम गाह्रो भयो अनि मैले छोड्दिएँ 1-1.5 वर्ष चलाएर अनि त्यतिकै बसेपछि जहाँ जागिर यसो पत्रिकामा देखेपछि बुढी लगिहालेँ है बुढी जागिर खुलेछ हिँड भनेर, उहाँले नै हो क्या घरमा बस्नु हुँदैन, महिला भए पनि पुरुष भए पनि 2-4 पैसा कमाउनु पर्छ, अब त्यतिकै बसेपछि त यहाँ आइमाईको काम छैन, फेसबुक चलायो होइन के गर यता हेर उता हेर के हुन्छ मन डाइभर्ट गर्नु पर्यो नि होइन, होइन यो त यो त धेरै पुरुषहरूको लागि राम्रो सन्देश भयो कि होइन, कतिपयले श्रीमती चाहिँ घरै बसोस् होइन, डक्टर इन्जिनियर पढेको छोरी मान्छेहरू पनि आजको दिनमा बाहिर निस्केर काम गर्न पाइरहेको स्थिति छैन क्या होइन, यो त त्यस्तो छैन उहाँले गर्नुपर्छ भनेर एकदम प्रोत्साहन दिँदै गर्छिन्छ अनि त्यति बेला सिक्या सिप होइन श्रीमानले सिक्नु उहाँले सिकाइसक्यो हो त्यो पनि तपाईँले सिक्नुभयो भनेर मैले सिकेँ अनि जाहिर छोडेर आएपछि अब यहाँ त्यतिकै के बस्नु, दिनभरि बिहान बेलुका घरको काम गरेपछि त बच्चा केटाकेटी स्कुल गइहाल्छन् दिनभरि अनि कति मोबाइल हेर्नु, अब राम्रो पनि आउँछ नराम्रो पनि आउँछ, अब केही न केही गरौँ भनेर यसले आइडिया निकाले अनि त्यही भएर आमाले पहिला सिक्नुभएको सिप होइन, छोरीले अहिले आएर छोरीको जुन आइडिया थियो त्यो आइडियाले काम होइन पहिलाको त्यो सिप, मम्मी तर यतिकै चाहिँ बस्नुहुन्न, केही न केही गरिरहनुहुन्छ जहिले पनि, इनर्जेटिक हुनुहुन्छ एकदम धेरै, एकदमै उहाँको कुरा सुनेर म एकदम मक्क भइसकेँ यहाँ होइन, ठिकै छ यस्तै छ नानी एकदमै। अब हाम्रो यो भिडियो हेरेर बस्नुहुने सबैलाई चाहिँ होइन, अब तपाईँहरूको यो जुन प्रोडक्टहरू यति राम्रो राम्रो चिजहरू हेरिसकेपछि उहाँहरूलाई पनि मनमनमा लागिरह मलाई चाहियो भनेर होइन, कसरी तपाईँहरूलाई कन्ट्याक्ट गर्न सकिन्छ? त्यसको लागि चाहिँ इन्स्टाग्राम छ हाम्रो द थ्रेड बाई सुस भनेर, इन्स्टाग्राम नचाउनेहरूको लागि फेसबुक छ होइन, फेसबुकबाट पनि हामी लिन्छौँ अर्डरहरू, अब फेसबुक पनि नचल्ने हो भने हाम्रो डाइरेक्ट फोन गर्दा पनि हुन्छ, अनि हाम्रो प्रोडक्ट चाहिँ दराजमा पनि छ होइन, दराजमा गएर अर्डर गर्दा पनि हुन्छ, हजुर डाइरेक्ट तपाईँहरूलाई फोन गरेर मलाई यतिवटा चाहियो भनेर पनि भन्न सकियो, नाम नम्बर अनि एड्रेस दिएर अनि यो प्रोडक्ट चाहियो भन्नु, नम्बर यही भिडियोमा पनि भन्न सक्नुहुन्छ 9862577760 यो चाहिँ हाम्रो नम्बर हो होइन, यसमा कल गर्दा हुन्छ, यसमा कल गरेर तपाईँहरूको यो प्रोडक्ट किन्नको लागि यसमा फोन गर्दा भयो होइन। एकदमै खुसी लाग्यो आमा र छोरीसँग भेटेर बोलेर, कति राम्रो कुरा गर्नुभयो आमाले होइन, अनि त्यसपछि जो बुवा हुनुहुन्छ उहाँले पनि कस्तो मजासँग सपोर्ट गरिराख्नु भएको रहेछ तपाईँहरूको बिजनेसलाई, भित्र चिया बनाउँदै हुनुहुन्छ जस्तो छ है। थ्याङ्क यू सो मच, धेरै धन्यवाद, धेरै खुसी लाग्यो तपाईँहरूसँग भेटेर, साँच्चीकै खुसी लाग्यो, अझै राम्रो कामहरू गर्दै जानु होला होइन, तपाईँहरूको यो बिजनेस चाहिँ अझ हुन्छ नि, खतरा भएको हेर्ने मन छ मलाई चाहिँ, अर्कोचोटि हजुरहरूलाई फेरि बोलाएर योभन्दा अलिक धेरै बनाएको अलिक प्रगति भएको देखाउन सकौँ हामी पनि, शुभकामना शुभकामना आमा छोरीलाई, अरूले पनि हाम्रो सामान एकदम मन पराउन, राम्रो राम्रो बनाएको छौँ, अब राम्रो भएन भने यस्तो भयो भनेर भनिदिनु पऱ्यो होइन, हामी त्यसलाई सुधार्छौँ, अब थोरै पैसाबाट घरमा त्यतिकै खेर जाने समयलाई सदुपयोग गरेका छौँ, त्यतिकै महिलाहरू बसिरहनु भएको छ, हामीले गऱ्यौँ अरूले गर्नु हुँदैन भन्ने होइन, अरूले पनि सक्नुहुन्छ भने गर्नुहोस् थाल्नुहोस् केही भएन होइन, 2-4 पैसा श्रीमानसँग माग्नु परेन, आफन्तसँग माग्नु परेन, माइत गरेर 1,000 दिन्छन् कि भनेर आश गर्नु परेन, आफूले व्यवसाय थालेपछि होइन, यसो आमाहरूलाई लाउनु मन लागेको साडी किन्न नि पाइयो, 2-4 पैसा खर्च गर्ने पाइयो, कसैको ह्याप्पी बर्थडेमा गएर गिफ्ट दिउँ यही सामान भन्ने पाइयो,
राम्रै छ अब थाल्नुहुन्छ अरूहरूले भने नि केही छैन हामीलाई गर्नुहोस् होइन हाम्रो सामान पनि हेर्नुहोस् किन्नुहोस् मन पराइदिनुहोस् नराम्रो छ भने यस्तो छ भनिदिनुहोस् त्यही हो थोरै पैसामा अब मेरो पढेकी छोरीले पनि स्टार्ट गरेकी हो होइन अब यसैमा मात्र अल्झेर त हुँदैन मैले नि गर्छु अब मान्छे एक दुईजना बिजनेसलाई अगाडि बढाउनु भयो भने अरू पनि गर्छौँ यसमा लुगाहरू पनि सिलाएर अब डिजाइनवाला लुगाहरू केटीहरूले मन पराउने खालको हाल्ने कुरा भइरहेछ होइन बिजनेसलाई जे होस् अगाडि बढाउने विचार गर्नु भएको छ तपाईँहरूले यतिमा मात्र सीमित हुने आमा छोरी हो आमा छोरी चाहिँ यतिमा मात्र सीमित हुनेवाला देखिनँ है आमा छोरी यति मात्र सीमित भएर के गर्नु अब यो त बढाउँदै जानुपर्छ नि त हजुर नयाँ नयाँ निकाल्नु पर्यो होइन हस् धेरै धन्यवाद यहाँ थ्याङ्क यू धन्यवाद आइदिनु भयो हाम्रो दुई चार कुरा राख्ने हाम्रो सामान हेरिदिनु भयो होइन धन्यवाद